मार्बल डाँडा जाने हो। मार्बल डाँडाको हाइकिङ आजको अनुभव हुनेछ। ललितपुरको दक्षिणी भागमा अवस्थित गोदावरी बस पार्कदेखि दायाँतिरको पहाडमा पर्छ मार्बल डाँडा। फुलचोकी पहाडको सुन्दर हरियो वनलाई सामिप्य बनाउँदै यो डाँडाको विहार गर्न सकिन्छ। निजी सवारी साधन वा सार्वजनिक यातायातबाट गोदावरी बस पार्कसम्म पुगेपछि यो आकर्षक स्थानमा सजिलै पुग्न सकिन्छ। बस पार्कमा पैदल हिँडेर करिब आधा घन्टाको उकालो चढेपछि यो मार्बल डाँडा सजिलै पुगिन्छ। Can you catch up with me in running? Yeah. Let's go. Let's go run, okay? Okay. 2. Drive through here. Yeah. But it is better for hiking rather than driving and riding bike. You think so? Hacker a lot, yeah? I'm so much tired because of that off hip. This is the best place to Wait. डाँडासम्म 2 पाङ्ग्रे साधन पुग्छ, तर पैदल हाइकिङ गर्नुको मजा अर्कै हुन्छ। यो डाँडा गोदावरी मार्बल उद्योग बन्न भएपछि खाली भएको चट्टानी पहाड हो। डाँडा खुल्ला छ, यहाँ बुद्धिस्ट लुङ्ता टाँगेर झन आकर्षक बनाइएको छ।
यहाँबाट फुलचोकी, ललितपुर लगायत काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। गोदावरी गार्डन तथा त्यस क्षेत्रमा देखिने कृषि फर्मले अवलोकनकर्तालाई निकै आनन्दित बनाउँछ। Okay, very beautiful scenery. Explain this. Darkness around the forest is like it's the night time, but it's morning. Look at them. The cliff. Aren't you afraid of it? Very nice farming, right? Beautiful Kathmandu Valley. It's observed from here. They're writing their name in that. Yeah. के भनेछ त्यो जापानिज हो? तँलाई भनेपछि मैले यो नि भनेपछि यो चाहिँ नेपाली फ्ल्याग हो, यो मे भनेको यो चाहिँ के हो त्यो? के हो त्यो? यो बीचको मात्रै मे भनेको। यो एरिया चाहिँ गोदावरी मार्बल हो कि हैन? गोदावरी मार्बल फ्याक्ट्री यहाँ थियो हैन? त्यो भित्तामा हेऱ्यो भने काटेको छ नि त, त्यो ढुङ्गालाई काटेर घरमा बिछ्याउने मार्बल बनाउँथ्यो कि अहिले चाहिँ क्लोज भएको रहेछ है। सक्छु यहाँ विशेषतः केटाकेटी र पारिवारिक हाइकिङका निमित्त थुप्रै आउँछन्। डाँडामा कुनै खाने पिउने व्यवस्था नभएकोले आफै बोकेर जान सकिन्छ, ड्राई पिकनिक पनि गर्न सकिन्छ। काठमाडौँको व्यस्त दैनिकीमा शनिबारी बिदालाई केटाकेटी समेत लिएर यो डाँडामा सजिलै पुग्न सकिन्छ। यो डाँडामा थुप्रै केटाकेटीहरू घुम्न आउँदा रहेछन्। यो विशेष गरेर चाहिँ बाइकहरू लिएर पनि आउन सकिने र गोदावरीमा चाहिँ बाइकहरू पार्किङ गरेर अथवा गोदावरीसम्म चाहिँ सार्वजनिक यातायातमा आएर बस पार्कबाट पनि हिँडेर यहाँ आउन सकिन्छ। यहाँ आइसकेपछि केटाकेटीहरूले इन्जोय गरेको, यहाँ चाहिँ बसेको, खाजा खाएको, अनि चाहिँ गीतहरू सुनेर इन्जोय गरेको, म्युजिक लिएर बजाइरहेको देखिन्छ। ढुङ्गाहरूमा चाहिँ थुप्रै रफ कुराहरू पनि कोरिएका हामीले चाहिँ पायौँ। जस्तै उदाहरणको लागि हामीले यहाँ कुदिएको छ रेहानो, शैलेश, मान, प्रशान्त प्लस प्रभात भनेर सिम्बल चाहिँ अलिकति भल्गर सिम्बलहरू राखेका छन्। यस्तो थुप्रै देख्न सकिन्छ। यहाँ सँगसँगै यहाँ भित्ताहरूमा पनि कुदिएको देखिन्छ थुप्रै। केटाकेटीहरूले आफ्नो फ्रस्ट्रेसन अभिव्यक्त गर्ने ठाउँ हैन, फ्रस्ट्रेसन कुद्ने ठाउँ पनि बनेको रहेछ। के हो यो मार्बल डाँडा हो, निकै रमणीय छ। यो केटाकेटीहरू चाहिँ घुम्न आउँछन् अनि
यहाँ चाहिँ फ्यामिली भिजिटको लागि पनि रमाइलो रहेछ पारेपछि थुप्रै सिनहरू देख्न सकिन्छ यु क्यान अब्जर्भ लट्स अफ ब्युटिफुल ग्रिन सिन होइन यो फुलचोकी साइडतिर and you can observe the Kathmandu area also. There are the small and the tiny mountains are seen and they are looking beautiful. And now this is Rihan playing with a stone. I'm not stoning. I'm killing a grasshopper. Grasshopper? Yeah. Don't kill. Where's the grasshopper? Oh, here it is. Oh, it's a small grasshopper. I just killed it. Guys, believe me, I'm not evil. Oh my, no, my cassette. खुट्टादेखि आओस् कता हो केटा मुद्न जाने मान्छेले नडेक्ने ठाउँ पढ्यो पनि छिर गर राम्रै मुड है खुट्टामा नमुड है कहाँ भिडियो गर्न नाउ रेस्ट सेन्टर नेचुरल रेस्ट सेन्टर हामीले चाहिँ हान्दैन कहाँ हो खोइ उठ्यो कहाँ हो मार्बल भ्याली हो यो चाहिँ मार्बल डाँडा हो नि मार्बल डाँडा ऊ त्यहाँ कस्तो ब्याग खसेछ लिन जाने पनि डराएको थियो त्यो मान्छे ब्यागमा के छ भनेर अहिले चेक गर्न सक्छौँ हामी तर अरू मान्छेसँग यता त्यो मान्छे पुरै डराएछ कि त्यो ब्याग तल खसेपछि उता आडिक स्लाइस भएको माउन्टेनहरू त्यहाँ स्ट्यान्ड लगा नि पानी खानु स्ट्यान्ड लगा न पहिला जहाँ पानी खानु त्यहाँबाट होइन ओके
त्यस्तै उसमा होला हामी अहिले फर्किँदैछौँ फर्किँदै हो फर्किँदै हो हामी चाहिँ मार्बल डाँडाको चाहिँ भिजिट गऱ्यो हो फर्क्यौँ अहिले अब घरतिर एकदमै रमाइलो भयो कति घन्टा बस्यौँ त्यहाँ हाम्रो करिब 1 घन्टा 2 घन्टा 1 घन्टा जति ए धेरै बसेछौँ त जुगाल टोके जुगाली खै जुगाली खै जुगा छ कि त्यहाँ खुट्टा उमा त जुत्तामा लेफ्टमा हो टपटका त छैन है कति खस्यो जुगा त के थाहा हुँदो रहेछ हाम्रो मार्बल डाँडाबाट आएको छौँ थाकेर बेसरी धेरै पसिना आएछ हाम्रो दुईको अनि क्यालोरिज पनि धेरै घटेछ हाम्रो अनि स्कुटर चलाउने बेला कति बेला यता जुगाले टोकेछ मैले यतातिर थाहा पनि भएन मजा लाग्थेन त्यो भएर जुगाले टोकेछ थाहा नै भएन अबदेखि लानुपर्ने अवस्था आयो मेरो आउँदै टोक्छ अर्सम्म त टोका छैन होला के खुट्टामा टोक्यो होला तर पहिला हेर्नुलाई के हो काबाट रगत आएको जस्तो लागिरहेको थियो टेम्परेचर त होइन जस्तो लागिरहेको थियो जुगाले पो टोकाएर जस्तो लास्टमा